बराह क्षेत्र नगरपालिका छ निवासी समाजसेवी टेकेन्द्र कार्कीले बराह क्षेत्र नगरपालिकालाई 30 वटा अक्सिजन सहितको सिलिन्डर सहयोग गरेका छन्। कोरोना संक्रमितहरूका लागि उपचारमा अत्यावश्यक हुने अक्सिजन अभाव भएको भन्दै कतिपय सुविधा सम्पन्न भनिएका अस्पतालहरूले समेत संक्रमितहरूलाई भर्ना लिन नमानिरहेको समयमा अक्सिजनको अभावका कारण बराह क्षेत्रमा अप्रिय घटना नहोस् भनेर आफूले 30 वटा सिलिन्डर सहयोग गरेको समाजसेवी टेकेन्द्र कार्कीले बताए। जम्मा 32 थान 40 थानको एउटा अवधारणा राखिएको थियो। टोटल उहाँहरूले दिन नसकेको हुनाले यति चाहिँ अब यो करिब 30 वटा भए पनि आफ्नो गाउँठाउँको लागि बरा नगरपालिका भरिलाई एउटा राहत मिलोस् भनेर मेरो हृदयदेखि नै उहाँहरूलाई चाहिँ यो 30 वटा सिलिन्डर मेरो तर्फबाट म उहाँहरूलाई हस्तान्तरण गरिदिन्छु र यसको डिपोजिटदेखि लिएर अहिलेसम्मको ग्यास भर्ने भनौँ न सबै चाहिँ मेरो एकमुष्ट खर्च गरेर उहाँहरूलाई दिएको छु र त्यो पछि अब आउने रकमहरू त फिर्ता आउने रकम त म आफैलाई आइहाल्छ होइन। करिब करिब 6,17,500 जतिको चाहिँ उहाँहरूलाई मैले हस्तान्तरण गराएको छु। अक्सिजन अभावकै कारण कसैले पनि ज्यान गुमाउन नपरोस् भनेर आफूले यो सेवा गरेको उनको भनाइ छ। श्वास प्रश्वास समस्याका कारण 3 वर्षसम्म औषधि उपचार गर्दा गर्दै बुबा गुमाएका कार्कीको आमालाई पनि अहिले श्वास प्रश्वासको समस्या रहेको छ। बराह क्षेत्र नगरपालिकाका नगर प्रमुख नीलम खनालले कार्कीले गरेको सहयोगको प्रशंसा गरेका छन्। त्यस्तै उनले यस्तो सङ्कटको समयमा आफूले सकेको सहयोग गरिदिन पनि सबैलाई आग्रह गरेका छन्। क्षेत्रको सम्पूर्ण जनप्रतिनिधि तर्फबाट कर्मचारी साथीहरूको तर्फबाट सल्युट गर्न चाहन्छु। यसै गरी दानवीर हातहरू सबैसँग भइदिएदेखि धन मात्रै होइन मन पनि हुनुपर्दो रहेछ भन्ने कुरो चाहिँ एकेन्द्रजीले देखाउनु भएको छ। यो हाम्रो यो COVID-19 प्रभावित र यहाँ आउने नगर अस्पतालमा आउने बिरामीहरूलाई हामी यो चाहिँ अक्सिजन ग्यास प्रयोग गर्छौँ र यसमा भूमिका खेलिदिनु हुने जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन र हाम्रो यहाँको इलाका प्रहरी कार्यालय इन्स्पेक्टर साहब सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। किनभने यो ग्यास त्यतिकै प्राप्त भएको छैन, पैसाले मात्रै किन्न पाइँदो रहेन रहेछ र उहाँहरू सबै हिजो डिएसपी साहब झन्नै 8 बजे रातिसम्म बसेर यसको व्यवस्था गरिदिनु भएको छ। म जिल्ला प्रहरी लगायत प्रहरीको सिङ्गो परिवारलाई र जिल्ला प्रशासन कार्यालयको सिडी साहब लगायत सम्पूर्णलाई 12 क्षेत्रको तर्फबाट हार्दिक धन्यवाद दिँदै यो एउटा परोपकारी काम गरिदिनु भएको हुँदा टेगवारजीको सिङ्गो परिवारको उत्तर प्रगतिको कामना गर्छु। भोलिका दिनहरूमा पनि यस्तै सहयोगको अपेक्षा राख्दछु। धन्यवाद। बराह क्षेत्र नगरपालिकाले 50 बेडको आइसोलेसन सञ्चालनमा ल्याए तापनि अति आवश्यक पर्ने अक्सिजन सिलिन्डर भने 15 थान मात्र रहेको छ। त्यसै गरी आज उपलब्ध भएको अक्सिजन सिलिन्डरले बराह क्षेत्र नगरपालिकाभित्र कोभिड संक्रमित बिरामीको लागि उपचारमा सहज हुने देखिएको छ। न्युज पार्कको लागि बराह क्षेत्रबाट सुदन गुरागाईको रिपोर्ट।